धरन बजारमा हो धरन बजारमा सही हप्ता मनाउ है भानु जतैमा सही हप्ता मनाउ है भानु जतैमा गाजा चुरिस गुटी खाने जीवन मति गाडा गाजा चुरिस गुटी खाने जीवन मति गाडा यति राम्रो जुवान साथी आफैले सुधार यति राम्रो जुवान साथी आफैले सुधार धरन बजारमा हो धरन बजारमा सय हप्ता मनाउ है भानु जतैमा सय हप्ता मनाउ है भानु जतैमा मेरो आवाज सुनिएको भएका सम्पूर्ण मजदुर साथीहरूप्रति म मजदुर भएको कारणले म यो मञ्चबाट यहाँहरू सबैलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै कुराहरू जिल्ला ट्राफिकका इन्सपेक्टर साहबले डिएसपी साहबहरूले भनिसक्नुभयो, म उहाँहरूले छुटाउनु भएका कुराहरू केही कुराहरू मात्रै राख्न चाहन्छु। समय धेरै पनि बितिसकेको छ। हामी सबैभन्दा पहिले हामी स्कुलको कुरा गऱ्यौँ अघि, हामी नानीहरू बिग्रिराखेको कुरा गऱ्यौँ अघि, नानीहरू कसरी बिग्रिराखेको छ, त्यो नानीहरू के कारणबाट नानीहरू बिग्रिराखेको छ भन्ने कुराको मेन बुद्धिमा बस्नु अत्यन्त जरुरी छ। हामी नानीलाई गाली गर्छौँ, हामी कहिलेकाहीँ स्कुलहरूमा कार्यक्रमहरू चलाउँछौँ, विभिन्न दुर्वेशनका संस्थाहरूले कार्यक्रमहरू चलाउँछन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले कार्यक्रमहरू चलाउँछन्। हामी 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई दुर्वेशन यो हो, दुर्वेशन प्रयोग गऱ्यो भने मान्छे यो अवस्थामा पुग्छ भन्ने कुराहरूको हामी सिकाउँछौँ, उहाँहरूलाई त्यो चिजमा लाग्नु हुँदैन भन्ने सन्देश दिन चाहन्छौँ। त्यतिले मात्रै पुग्दैन, सबैले नानीहरूलाई दोष दिन्छ, म चाहिँ नानीको बाबा मलाई दोष दिन्छु, म समाजलाई दोष दिन्छु, तपाईँ हाम्रो कारणले गर्दा दुर्वेशन बढिराखेको छ, तपाईँहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले देखेका छौँ छोरालाई भन्दा पनि बढी बाउलाई सम्झाउनु पर्ने परिस्थिति छ धरान, छोरीलाई भन्दा पनि आमालाई बढी सम्झाउनु पर्ने परिस्थिति छ धरान। तपाईँहरूको गाउँमा थाहा छ कि छैन मलाई थाहा छैन, मेरो एरियामा हाम्रो छोरो नम्बर 1 छेउछाउ 11, 12, 13 पनि पर्छ सिमाना, त्यहाँ हेर्नु होला तपाईँ हामीले देखेका छौँ, हामी भन्न सक्दैनौँ, हामी डराउँछौँ, डराउनु पर्दैन राम्रो कामको लागि, कसले के भन्छ भन्ने कुराको चिन्तै नगर्नुहोस्। तपाईँको ब्रह्म आत्माले राम्रो कुरो सोच्यो भने, तपाईँको आत्मा मन सन्तुष्टि, तपाईँको ब्रह्म सन्तुष्टि भयो भने अरूको सबैको सन्तुष्टि हुनुपर्छ भन्ने कुरा छैन। तपाईँले गरेको कुराले तपाईँलाई चित्त बुझ्नु पर्यो। म यहाँलाई किन यो कुरा भनिराखेको छु भने, हाम्रो समाजमा छोरो राति 9 बजे हल्लिँदै आउँछ, त्यसपछि 10 बजे छोरी हल्लिँदै आउँछ, बाउ विदेशमा छ भने 11 बजे आमा हल्लिँदै आउँछ, आमा विदेशमा छ भने बाउ 11 बजे 12 बजे हल्लिँदै आउँछ। अनि त्यो कन्ट्रोल बिनाको छोराछोरी कसरी कन्ट्रोल हुन्छ? जब हामी कन्ट्रोल गर्नुपर्ने मान्छेले अनकन्ट्रोल भइसकेपछि कन्ट्रोल कसले गर्ने? बाबुलाई कोरायो भने, बाबुको कुराहरू खोलिदियो भने बाहिरबाट आउने आर्थिक नाइसकेपछि छोराछोरीलाई पनि समस्या हुन्छ। छोराछोरीलाई कोरायो भने, बाउ विदेशमा छ भने यहाँ छोराछोरी अलिकति तलमाथि भएर हिँडेर कोरायो भने बा श्रीमतीले उताबाट खर्चको नपठाइदिने हो कि, बाउको यहाँ भएका कर्तृत्वहरू आमालाई सबै पल सुनाइदिने हो कि, त्यो खालको अवस्था पनि छ। बाउ विदेशमा छ भने फेरि आमालाई भने भने आमाका कुराहरू पनि बाउलाई सुनाइदियो भने उताबाट खर्च नआउने हो कि भन्ने, त्यो पनि समस्या छ। यी कुराहरूबाट तपाईँ हामी
समाजलाई बनाउने भनेको तपाईँ हामीले बनाउने हो, बच्चाहरूले बनाउने होइन। बच्चाहरू भनेको त रोटी पकाउन हामी पिताउँछौँ नि, त्यस्तै हो। तपाईँ हामीले जस्तो बनायो त्यस्तै भन्छ, बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो। स्कुलमा पढाइदिउँ सरले मात्रै बनाएर भन्छ भन्दैनन्, सरले मात्रै बाबाआमाले लाखौँ खर्च गर्नुहोस् न गर्नुभएको छैन, हामीले गरेका छैनौँ, तर किन बिग्रिराखेका छन् छोराछोरी, त्यसको गुटीमा जानुभएको छ, त्यहाँ जानु पऱ्यो पहिले। सबैको कुरो मिल्यो भने चिया खान्छौँ नि हामी, त्यहाँ दुधको मात्रा पनि मिल्नुपर्छ, च्यारनको मात्रा पनि मिल्नुपर्छ, चिनी धेरै गुलियो भए पनि खान सकिँदैन, कल्लो भए पनि खान सकिँदैन, सबैको मात्रा मिल्यो भने चिया चट्ट मिठो हुन्छ। त्यस्तै छोराछोरी बनाउनको लागि टिचरको जति महत्त्व छ, गार्जेनको पनि त्यत्तिकै महत्त्व छ, समाजको पनि त्यत्तिकै महत्त्व छ। हाम्रो समाज हेर्नुहोस् न, माथिल्लोपट्टिको घरको नानी बिग्रियो भने तल्लोपट्टिको वास्ता छैन, तल्लोपट्टिको बिग्रियो भने तल्लोपट्टिको वास्ता छ। भोलि त्यो कुरोले नै आफ्नो घरमा पनि बोल्छ भन्ने कुरो बुझ्नुपर्छ। मेरो दुईवटा छोराछोरी छ, मेरो एउटा छोरा अहिले विदेशमा छ, मेरो छोरी बिएससी नर्सिङ सकेर यहीँ दिदीमा काम गर्छ। मलाई मेरो छोराछोरी हुर्काउनुको लागि जति मैले दुःख मिहिनेत गरेँ, मैले 18-19 वर्ष त यही भानुचोकमा टेम्पो कुदाएर जीवन बिताएको मान्छे, मैले 12-13 वर्ष यही ट्याक्सी कुदाएर जीवन बिताएको मान्छे, मैले मेरो छोराछोरीलाई लगानी गर्नको लागि, मेरो छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि, मेरो छोराछोरीको कारणले मेरो समाजमा कसैको पनि शिर नलिउ र मेरो परिवारमा मेरो दाजुभाइ दिदीबहिनी लगायत मेरो आफन्तको पनि शिर नलिउस् भनेर जति मेहनत गरेको छु, त्यति नै मेहनत मकै पोल्ने दिदीले पनि गर्नुभएको छ, गिटी कुट्ने दाजुले पनि गर्नुभएको छ, पान्तलामा बस्ने बिल्डिङका बाबुआमाले पनि त्यति नै मेहनत त्यति नै आशा राखेको छु। र आशालाई सार्थकतामा लानको लागि तपाईँ हामी सबैको साथ र सहयोगको अपेक्षा छ, हामी सबैजना सजग रहनुपर्छ। म चुरोट डङडङ्गी खान्छु अनि म 16-17-18 वर्षको बाबुलाई बाबु चुरोट नखाउ त्यसले पोक्सोमा हानि गर्छ भने पनि पत्ताउँछ, पत्ताउँदैन, बाबुलाई किल्लो हुन्छ अनि त्यहाँबाट छोरालाई रक्सी खानु हुँदैन भने पनि पत्ताउँछ। तपाईँ हाम्रो समाजमा म कतिवटा हाम्रो त जातैले पाएको पनि भन्छ कति साथी, जातले रक्सी खा भन्दैन, देउतालाई चल्छ होला, देउता मात्नुहुन्न, देउतालाई चढाउनु, तर मान्छेले खायो भने नातिन्छ, नातेपछि जताबाबी गरिन्छ, किनभने त्यो जति खायो भने खाउँ खाउँ लागिरहन्छ, कहिल्यै पनि अगाइँदैन, त्यो कहिल्यै नअगाउने चिज खानु हुँदैन। अनि मात्रै छोराछोरीहरूले पनि त्यो कुरा सिक्छ, तपाईँ हामी सबैजना त्यो कुरामा सजग हौ, चढाउने कुरामा चढाऊ, प्रयोग गर्ने ठाउँमा प्रयोग गरौँ, जहाँ प्रयोग गर्नुपर्ने हो त्यहाँ प्रयोग गर्नु भएन। मास्टरहरू काहीँ हामीले देखिराखेका छौँ, टिचरहरू चुरो खाइराखेको अवस्था हुन्छ, सार्वजनिक ठाउँमा टिचर तपाईँ हामी अभिभावकहरूले चुरो खाने होइन, कसैले लुकेर खानुहुन्छ भने पनि नखानु, नखानु राम्रो, 2-4 वर्ष भए पनि बढी बाँचिन्छ, घर परिवारलाई टेन्सन हुँदैन, समाजलाई टेन्सन हुँदैन, तपाईँहरूलाई हेर्ने मान्छेले सबैले राम्रो भनेर हेर्छ। त्यो वडा अध्यक्ष 16 नम्बर वार्डको निकै खुला कुरा गर्थ्यो, भानुचोकमा उभिएर लामो सम्बन्धी कारोबार गर्नु हुँदैन, जताभावी चिज खानु हुँदैन भन्दै थियो, ऊ आएको त चारो चुना खाइराखेको छ भनेर पनि देख्नु हो भने मेरो कुरो बताउँछ कसैले। त्यसैले यी कुराहरूमा तपाईँ हामी सबैजना सजग रहनको लागि हार्दिक अनुरोध गर्दै र यो हामीले जुन कार्यक्रमहरू गरिरहेको छ, सचेतनाको कार्यक्रमहरू हामी गर्छौँ, कलपहरूले गर्छ, विभिन्न सङ्घ संस्थाहरूले गर्छ, तर राज्यले योजना बनाउँदै गर्दाखेरि म यहाँ अलिकति भए यहाँलाई अलिकति समय लिएँ, त्यसको लागि क्षमा पार्दछु। राज्यले योजनाहरू बनाउँदै गर्दाखेरि आज धारा नभएका कयौँ सुधार केन्द्र नभयौँ युवा युवतीहरू बसिराखेको अवस्था छ, त्यहाँबाट निस्केपछि गर्ने के हुने काम पाउनु भएन, यसमा मेरो अलिकति फरक विचार छ। हामी अहिले काम दिन सक्ने अवस्थामा छैन, हाम्रो मुलुक त्यो अवस्थामा पुगिसकेको छैन, हाम्रो नेतृत्व गर्ने अगाडि नेतृत्व गर्ने हाम्रो जसरी अगाडि जानु पर्थ्यो, ब्युरोक्रेसी लगायत नेताहरूले जसरी देशलाई अगाडि लानु पर्थ्यो त्यो तरिकाले लान नसकेको कारणले आज देश पछाडि परिराखेको अवस्था छ। त्यसको शिकार आज तमाम युवा युवतीहरू शिकार भएर दुर्वेक्षणमा आज बाघको खोरभित्र बसे जस्तो गरेर आज खोरमा बस्नु परिराखेको अवस्था छ। त्यो चिजबाट उन्मुक्ति दिनको लागि हामीले योजना बनाउँदै गर्दाखेरि त्यहाँबाट निस्केपछि उनीहरूलाई दिने कि हामीले फेरि
त्यही समाजमा जाने अनि कामै नगर बेगारी भएर पढेर ब्याचलर सकेर डिग्री सकेर काम नपाएर बसिराखेको भाइ बहिनीहरू, बाह्र पास गरेर बसेको भाइ बहिनीहरू, काम छैन अनि आजसम्म गएर 15 दिन 20 दिन 1 महिना 2 महिना ठिक छ, त्यसपछि फेरि पुलकमा बसिहाल्छ उनीहरूलाई। अहिले त के हो, हामीले काम अवसरहरू पुऱ्याउन नसके पनि दिन नसके पनि राज्यले केही पैसा उनीहरूले लगानी गरोस्, जसको परिवारले लगानी गरोस्, राज्यले लगानी गरोस्। मेरो चाहिँ यसमा फरक विचार छ, केही वर्षको लागि विदेश पठाउनुपर्छ, म त अर्थ भन्छु खाडी मुलुक पठाउनुपर्छ, त्यहाँ बाटो लगायतका दुर्वेशन्य कुराहरू, मादक पदार्थका कुराहरू टाइट हुन्छ। दुई वर्ष त्यो तातो घाममा पसिना गुजार आइसकेपछि पैसा खुवाउन त यस्तो दुःख हुँदो रहेछ भनेको सिक्नुपर्छ, त्यो सिक्नको लागि पनि। त्यसपछि हामीले यहाँ अवसरहरू सिर्जना गरिसकेपछि ती भाइ बहिनीहरूलाई यहाँ ल्याएर काम गर्ने वातावरण बनाउनको लागि राज्यले त्यो पोलिसी लिनुपर्छ भन्ने मलाई लाग्छ। र दयालुपुर महानगरपालिकाले पनि आगामी आर्थिक वर्षमा यो खालको पोलिसीहरू लिनु, कमसेकम 10 जना धनाढ्य जनताका बुट बिग्रिराखेको भाइ बहिनीहरू 10 जना वर्षमा 15 जना मात्रै पनि हामीले सुधार्न सक्यौँ, बनाउन सक्यौँ, त्यहाँबाट निकाल्यौँ, उनीहरूको भविष्य उत्तम दिशातर्फ अगाडि बढाउन सक्यौँ भने त्यो हाम्रो लागि अत्यन्त फलदायी हुन्छ भन्ने कुराहरू लाग्दै आगामी कुराहरू फेरि पनि आगामी विभिन्न कार्यक्रमहरूमा यहाँहरूसँग राख्ने वचनबद्ध चाहेर गर्दै अहिलेसम्म मैले जति कुराहरू बोले यी सबै कुराहरूप्रति बोलेकोमा यहाँले ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै यहाँहरू बिचबाट बिदा हुन्छ। धन्यवाद, मेरो चाहिँ धन्यवाद आदरणीय अध्यक्षज्यू। समग्र हाम्रो 20 वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट हाम्रो वडा अध्यक्षज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। चेतनाको कार्यक्रमहरू त सबै छ, चेतनाको कार्यक्रमहरू हामीले गर्न सकेनौँ भने मुक्त कसरी हुने, तर त्यसले मात्र पुग्दैन भन्ने कुरोहरू आएको छ। यसमा निकायहरू बनेको छ, विधिहरू बनेको छ, सिस्टमहरू बनेको छ। हाम्रो छोराछोरीहरू र हाम्रो भाला भान्जीहरू विवेक नपुगेर दुर्वसैनभित्र प्रवेश गरेको, प्रहरी प्रशासनभित्र थुनिएका र त्यही प्रहरी प्रशासनमा गएर हाम्रो अभिभावकहरूले गएर रिक्वेस्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अन्य सुधार केन्द्रमा गएको र त्यसको परिणाम म व्यक्तिगत रमेश राईले मैले देखेको छुइनँ। त्यो परिणाम यति भयो मैले देखिरहेको छु, जुन त्यसको जिम्मेवारी हामीले हाम्रो अभिभावकहरूले ध्यान पुर्याउनु पर्छ भन्ने कुरो म पनि राख्न चाहन्छु। हाम्रो छोराछोरीहरू, भान्जा भान्जीहरू कस्तो अवस्थामा हिजोको दिनमा हुर्किरहेको थियो, हाम्रो आँखा पाखामा लागिरहेको अवस्थामा त्यही नानीहरू तपाईँहरूसँग बेलामै खाना खाने, बेलामै उठ्ने, बेलामै हामीसँग हिँड्ने, बेलामै पढ्ने, बे समयमै घर आइपुग्ने नानीहरू भोलि गएर अहिले मैले भनेको कुराहरूलाई लिएर त्यो चिजबाट चाहिँ अलिकति टाढा भएको अवस्था आयो भने तपाईँहरूले सम्झिनुहोस्, मेरो छोराछोरीहरू, मेरो भान्जा भान्जीहरू अलिकति गलत बाटोमा छ भन्ने कुरो तपाईँहरूले तुरन्त बुझ्नुपर्छ। त्यो पनि एउटा चाहिँ तपाईँहरूले सन्देशमूलक हिसाबले र त्यो हिसाबले पनि तपाईँहरूले बुझ्नुभयो भने हाम्रो आफ्नै घरको छोराछोरीहरू त्यहाँबाट पनि बचाउन सकिन्छ। र अर्को कुरो, सबैभन्दा ठुलो कुरो, हामीले यसलाई यो हाम्रो दुर्व्यसन मुक्त गर्नको निम्ति केही पर्सेन्ट हामीले घटाउनको निम्ति पनि चाहिँ हामीले तपाईँको स्कुलबाट सुरुवात गर्नुपर्छ भन्ने हामीलाई पहिलादेखि लागेको छ। र हामीले प्रयास पनि हामीले हाम्रो स्कुल, हाम्रो वार्डमा भएको स्कुलहरूमा यो गतिविधिहरू हामीले चलाइ पनि रहेको छौँ। स्कुलमा प्रत्येक घरको तपाईँको प्राइभेट स्कुल होस् चाहे सरकारी स्कुल होस्, प्रत्येक वार्डको हाम्रो बच्चाहरू त्यो स्कुलमा पढ्न गएको हुन्छ। त्यहाँबाट पनि तपाईँको चाहिँ विभिन्न किसिमको सरकारी स्कुलमा यो दुर्वेशनलाई ध्यानमा पुर्याउनको निम्ति हामीले
त्यो स्कुललाई हामीले कभर अप गर्न सक्यौँ। स्कुलबाट चाहिँ हामीले चाहिँ जनचेतना मुलुकको कार्यक्रमहरू दिन सक्यौँ र त्यो कार्यक्रम भनेको मेरो साथले आउँदै एकपल्ट दिएर मात्र हुँदैन, उहाँ भनेको एउटा अभियान त हो, उहाँ भनेको चाहिँ अभिभावक हो, उहाँले जुन किसिमको अभियान रचिरहेको छ त्यसलाई चाहिँ एउटा साकार बनाउनको निम्ति हामी प्रत्येक स्कुल र हामी वडा अध्यक्ष र तपाईँको सदस्यहरूले पनि चाहिँ यो भूमिका एकदमै निर्वाह गरेर जान सक्यौँ भने यसको केही अन्त हुनसक्छ भन्ने कुरोहरूमा हामी लाग्नुपर्छ। र यसमा म मेरो साथलाई पनि के अनुरोध गर्छु भने अब एकपल्ट तपाईँले 100 हप्ताको यो अभियान तपाईँले पुरा गर्नुभएको छ, अब फेरि पनि एकपल्ट चाहिँ यसलाई निर्मूल गर्नुको निम्ति एकपल्ट तपाईँले फेरि छलफल बहस मिटिङ के गर्दाखेरि चाहिँ प्रहरी प्रशासनले कहाँसम्म के गर्ने, वडा वडाको अध्यक्षज्यूहरू टिएलओ सदस्यहरूले के भूमिका खेल्ने, स्कुलको चाहिँ हाम्रो हेडमास्टरदेखि लिएर हाम्रो चाहिँ शिक्षक शिक्षिकाज्यूहरूले के भूमिका खेल्ने र अभिभावकले के भूमिका खेल्ने। वास्तविक अहिले जुन किसिमको एउटा विचार र विमर्श बोकेर यो जुन एउटा सन्देश अगाडि बढिरहेको छ यसलाई अब व्यवहारमा उतार्नुपर्ने अवस्था पनि आएको छ हामीलाई। त्यसले गर्दाखेरि म मेरो साथलाई यो अभियानले हामीलाई झकझकाएको छ, हामीलाई यसले कहाँ लगेर अझ यसलाई चाहिँ टुङ्गोमा पुर्याउने भन्ने हिसाब किताबले हामीले पनि सोचिरहेको छौँ। तर हाम्रो अभिभावक जुन प्रकारले अगाडि बढेको छ, हामी सबै मिलेर यो जुन अहिलेको झर्झर अवस्था छ, म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन्छु। यहाँ मेरो पहिला एकजना घोडा नम्बर 2 एकजना भाइ थियो, उसको नाम बुच्चा भन्ने थियो, बुच्चा। उसको आमा बाउ थिएन, ऊ यहाँनिर बजारमा काम गरिथ्यो र दुर्बिसेनमा फस्यो। दुर्बिसेनमा फसिसकेपछि उसले चोरी गर्ने काम गर्यो, ठग्ने काम गर्यो, यतिसम्म गरेको उसले अपराध गर्नु पनि खोज्यो। त्यसबिचमा उसलाई जेल पनि लग्यो, जेल पुगेर आइसकेपछि ऊ सुध्रिनु पनि खोज्यो। ऊ फेरि यहीँ आयो, हामीसँग भेट्यो, उसको आफ्नो मान्छे कोही छैन। मैले त्यो केटालाई हेरेँ, त्यसलाई मैले सानो एउटा जागिर पनि दिएँ। त्यो सानो जागिरले उसलाई पुगेन, ऊ पढाइदिएको पनि थिएन र त्यो किसिमको काम गर्ने उसको आदत पनि भइसकेको थियो। उसले फेरि पनि त्यो काम छोडिसकेपछि त्यस्तै साथीहरू, त्यस्तै सर्कुलको साथीहरूसँग उसको भेट भयो, फेरि उसले त्यही कर्म त्यही नीति अप्नाएर फेरि जेल गयो। यो क्रमहरू यसरी नै तपाईँको जाँदै गरेको कथाहरू मैले देखेको छु। हाम्रो जो दुर्व्यसनमा लागेको हाम्रो बच्चा बच्चीहरू छ, त्यो दुर्व्यसनमा लागिसकेपछि उसलाई उसलाई उस्काउनको निम्ति एउटा मैले अघि जो एउटा पढिरहेको अथवा नपढेको केटाकेटीहरूलाई एउटा राम्रै किसिमको एउटा चाहिँ तपाईँको दुर्व्यसन, यो तपाईँको हाम्रो यो हाम्रो जुलुसमा हाम्रो यो अफिसहरू खोलिएको छ, दुर्व्यसन मुक्तको लागि चाहिँ तपाईँको चाहिँ के भन्छ लागु औषधको चाहिँ हाम्रो संस्थाहरू खोलेको छ। यी साथीहरूलाई पनि मैले भनेको छु, हाम्रो प्रहरी साथीहरूलाई भनेको छु, यो 3-6 महिनाको जुन तपाईँहरूले या तपाईँलाई राख्नुहुन्छ यसलाई चाहिँ यसको उपायहरू के छ त, यसलाई जागिर दिने, यसलाई कुनै न कुनै एउटा चाहिँ ठाउँ दिने अथवा विदेश पठाउने अथवा त्यस्तो किसिमको पनि चाहिँ एउटा हाम्रो चाहिँ स्थानीय सरकारबाट अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारबाट पनि चाहिँ यो किसिमको नीति पनि अप्नाउन सक्यौँ भने यसले अरू केही नभए पनि हजारौँजनालाई केही हुन नसके पनि 100 जनालाई मुक्त हुन्छ। त्यो 100 जनाको परिवार कतिजना हुन्छ त, त्यो हिसाब किताबले हामीले यो एउटा चाहिँ दुर्व्यसन मुक्त गर्नको निम्ति विभिन्न किसिमको भूमिका खेले तापनि सानो एउटा कुनै र रोजगारको पनि चाहिँ एउटा चाहिँ भूमिका खेलेर हामी जान सक्यौँ भने सायद मलाई लाग्छ हामीले यसलाई केही कम गर्न सक्छौँ। र कम गर्ने सवालको कुरोहरूमा मैले फेरि पनि दोहोऱ्याएर बोल्दाखेरि म अभिभावकहरूलाई म एकदमै तपाईँहरूलाई
म ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रो बच्चा बच्चीहरू कुन परिस्थितिमा छ र कुन परिस्थितिमा जाँदैछ र जाँदा जाँदै त्यो गलत परिस्थितिमा जान्छ भने त्यति बेला नै तपाईँ हामीले ध्यान पुऱ्याउन सक्यो भने त्यसले पनि तपाईँको 60% हाम्रो बच्चा बच्चीलाई जोगाउन सकिन्छ। भोलि गएर तपाईँको 2% बसिसकेपछि तपाईँको हप्पत त्यो बच्चाहरू अगाडि आउनु नसकेको कथाले भएको कारणले गर्दाखेरि यो हाम्रो धरानलाई दुर्गसेन मुक्त बनाउनको निम्ति अब आगामी दिनहरूमा हामी सम्पूर्ण धरानवासीहरू सबै तह र तपकामा बसेका हाम्रो जिम्मेवारी व्यक्तिहरू हाम्रो सङ्घ संस्थाका साथीहरू साँच्ची नै यो 1 हप्ता त्यत्तिकै पुगेको छैन, यसलाई साकार बनाउनको निम्ति तपाईँ हामी सबै लागौँ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। यही उडाको उडाध्यक्ष हाम्रो रमेश राईजीले आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।